हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। गाइज, आजको भिडियो लेक्चर एकदमै स्पेसल हुनेवाला छ, किनभने आजको भिडियोमा मैले तपाईँहरूको लागि एउटा एकदमै महत्त्वपूर्ण इङ्ग्लिस स्ट्रक्चर लिएर आएको छु, जसले हामीलाई डेली लाइफमा नेपालीमा बोलेको जस्तै गरी अङ्ग्रेजी बोल्नको लागि एकदमै धेरै हेल्प गर्छ। र त्यो स्ट्रक्चर छ फिल फ्री टु। फिल फ्री टु। गाइज, यो फिल फ्री टुको अब कम्प्लिट फ्रेज चाहिँ के हुन्छ भन्दा फिल फ्री टु डु समथिङ। फिल फ्री टु डु समथिङ, जसमा फिल भनेको महसुस गर्नु, फ्री भनेको स्वतन्त्र, टु डु भनेको गर्न, अनि समथिङ भनेको केही, मतलब केही गर्न स्वतन्त्र महसुस गर्नु। यसको ठ्याक्कै एक्ज्याक्टली नेपालीमा उल्था गर्ने भने के हुन्छ, केही गर्न स्वतन्त्र महसुस गर्नु, अथवा कुनै काम गर्न स्वतन्त्र महसुस गर्नु, कुनै पनि काम फ्रीली गर्नु, हैन। अब यसको ठ्याक्कै एक्ज्याक्टली अब नेपाली मिनिङ चाहिँ के हुँदो रहेछ भन्दा कुनै पनि काम गर्न अप्ठ्यारो नमान्नु, अथवा कुनै पनि काम बिन्दास भएर गर्नु। क्या कुनै पनि काम गर्न चाहिँ अप्ठ्यारो नमान्नु, बिन्दास भएर गर्नु, कुनै पनि काम गर्न नहिचकिचाउनु, हैन भन्ने सेन्स ल्याउनको लागि हामी के गर्छौँ, फिल फ्री टुलाई युज गर्छौँ। र फिल फ्री टुलाई हामी सेन्टेन्समा एज अ मेन भर्ब के गर्छौँ, प्रयोग गर्छौँ। मतलब भर्बको रूपमा हामी यसलाई प्रयोग गर्न सक्छौँ। र कस्तो सिचुएसनमा हामी यसलाई प्रयोग गर्छौँ भन्दा कुनै पनि काम हुन्छ नि, जब तपाईँ कुनै पनि काम चाहिँ एकदम स्वतन्त्र महसुस भएर गर्नुहुन्छ नि, एकदम एकदम नडराइकन, एकदम आनन्दले, एकदम फ्रीली, होइन, एकदम अप्ठ्यारो नमानिकन बिन्दास पाराले कुनै पनि काम गर्नुहुन्छ, एकदम नहिचकिचाइकन, भने त्यस्तो अवस्थामा हामी फिल फ्री टुको प्रयोग गर्न सक्छौँ। अब यसको हामी स्ट्रक्चर हेरौँ है त। यसको स्ट्रक्चर छ सब्जेक्ट प्लस फिल फ्री टु प्लस भवन प्लस अब्जेक्ट प्लस अदर वर्ड्स। सबैभन्दा पहिला आउँछ सब्जेक्ट, त्यसपछि फिल फ्री टु आउँछ है, अनि त्यसपछि आउँछ हाम्रो भर्बको फर्स्ट फर्म। मतलब हामी जुन काम गर्न चाहिँ एकदम स्वतन्त्र महसुस गर्छौँ नि, त्यो काम भनेको भर्ब, त्यसको फर्स्ट फर्म हामी यसमा प्रयोग गर्छौँ। अनि अब्जेक्ट आउँछ र अरू केही वर्ड छ भने त्यो पछाडि आउँछ सेन्टेन्सको लास्टमा, जुन हामी एक्जाम्पलको मद्दतबाट सजिलै बुझ्छौँ। पहिला हामीले यो स्ट्रक्चरलाई एकचोटि केलाउँछौँ। गाइज, अब यो फिल फ्री टुमा यो त हाम्रो के भयो, मेन भर्बको रूपमा प्रयोग हुन्छ। त्यस कारणले गर्दा हामीले सेन्टेन्स अब कुन टेन्समा बनाउँदैछौँ भन्ने कुराको आधारमा र सब्जेक्टको आधारमा के हुन्छ, यो फिल फ्री टुमा जुन फिल छ नि, त्यो चाहिँ के हुन्छ, सब्जेक्ट र टेन्स अनुसार चेन्ज हुन्छ। मतलब कहिले फिल हुन्छ, कहिले फिल्स हुन्छ, कहिले फेल्ड हुन्छ, होइन। अब यदि हामीले सेन्टेन्स प्रेजेन्टमा बनाइरहेछौँ भने के हुन्छ, फिल अथवा फिल्स हुन्छ। अनि यदि हामीले सेन्टेन्स पास्टमा बनाइरहेका छौँ भने फेल्ड हुन्छ। र कहिलेकाहीँ हेल्पिङ भर्ब भन्दा पछाडि पनि के हुन्छ, फिल फ्री आउँछ। मतलब फिल फ्री भन्दा अगाडि चाहिँ हेल्पिङ भर्ब पनि आउँछ, जस्तै सुड, होइन, कुड, क्यान, यस्तो खालको मोडल हेल्पिङ भर्बहरू पनि आउँछ। अब हामी यसको इक्जाम्पलबाट सजिलै यसलाई बुझ्न सक्छौँ। सो अब यसको फर्स्ट इक्जाम्पल छ म मान्छेहरूको अगाडि बिन्दास भएर भाषण दिन्छु। मतलब म चाहिँ मान्छेहरूको अगाडि एकदम आनन्दसँग, एकदम स्वतन्त्र महसुस गरेर भाषण दिन्छु भनेको। अब यसलाई अर्को तरिकाले कसरी भनिन्छ, म मान्छेहरूको अगाडि भाषण दिन अप्ठ्यारो मान्दिनँ, अथवा भाषण दिन स्वतन्त्र महसुस गर्छु, होइन, एकदम आनन्दसँग, एकदम अप्ठ्यारो नमानिकन म भाषण दिन्छु भनेको। अब यसलाई हामीले इङ्ग्लिसमा बनाउँदा कसरी हुन्छ, आई फिल फ्री टु गिभ स्पिच इन फ्रन्ट अफ द पिपल। आई फिल फ्री टु गिभ स्पिच इन फ्रन्ट अफ द पिपल। सबैभन्दा पहिला सब्जेक्ट आई, अनि हाम्रो फिल फ्री है, फिल फ्री टु युज हुन्छ, किनभने यो हाम्रो दिन्छु भनेको छ प्रेजेन्टको हो, अनि प्रेजेन्टमा के हुन्छ, फिल हुन्छ। आई फिल फ्री टु, अनि के गर्न अप्ठ्यारो मान्दिनँ भन्दा भाषण दिन। अब दिनु भनेको गिभ, त्यसको फर्स्ट फर्म गिभ नै भयो, अनि स्पिच इन फ्रन्ट अफ द पिपल। सो आई फिल फ्री टु गिभ स्पिच इन फ्रन्ट अफ द पिपल। अब यसलाई भन्न त हामीले यसरी पनि भन्न सक्थ्यौँ नि, आई डोन्ट हेजिटेट टु गिभ स्पिच इन फ्रन्ट अफ द पिपल। मान्छेहरूको अगाडि म भाषण दिन हिचकिचाउँदिनँ भनेको, होइन, आई डोन्ट हेजिटेट भनेको म हिचकिचाउँदिनँ भनेको। आखिर त्यही कुरा हो, तर आई फिल फ्री टु गिभ भन्दा चाहिँ अलिकति के भयो, स्ट्यान्डर्ड सुनिन्छ। यो चाहिँ हाम्रो एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चर हो, त्यस कारणले हामीले यो फिल फ्री टुको युज जान्नु आवश्यक छ। भन्न त हामी सक्छौँ आई डोन्ट हेजिटेट भन्दा पनि सेन्स त्यही आउँछ, तर आई फिल फ्री टु गिभ भन्दा चाहिँ अलिकति स्ट्यान्डर्ड सुनिन्छ। ऊ अङ्ग्रेजी बोल्न स्वतन्त्र महसुस गर्दैन। ऊ अङ्ग्रेजी बोल्न स्वतन्त्र महसुस गर्दैन, यानि ऊ चाहिँ एकदम बिन्दास भएर, एकदम स्वतन्त्र तरिकाले, एकदम अप्ठ्यारो नमानिकन अङ्ग्रेजी बोल्न सक्दैन, होइन। यसको मतलब ऊ चाहिँ अङ्ग्रेजी बोल्न हिचकिचाउँछ भन्न खोजेको सेन्स चाहिँ त्यही हो है। जसरी भन्न पनि सकिन्छ नेपालीमा त, तर त्यसको सेन्स चाहिँ के हो, अप्ठ्यारो नमानिकन ऊ चाहिँ अङ्ग्रेजी बोल्न सक्दैन भन्न खोजेको। अब हामीले यसलाई इङ्ग्लिसमा बनाउँदा के हुन्छ, ही डजन्ट फिल फ्री टु स्पिक इङ्ग्लिस। ही डजन्ट फिल फ्री टु स्पिक
इङ्ग्लिस। यो हाम्रो प्रेजेन्ट भएको कारणले हिमा डजन्ट लाग्यो, हाम्रो यो नेगेटिभ हो नि त, महसुस गर्दैन भनेको छ, त्यस कारणले हि डजन्ट फिल फ्री टु स्पिक इङ्ग्लिस। नेक्स्ट इक्जाम्पल, गाउँका केटीहरू छोटो लुगा लगाउन अप्ठ्यारो महसुस गर्छन्। मतलब गाउँका केटीहरू चाहिँ छोटो कपडा लगाउन अप्ठ्यारो महसुस गर्छन्, हिचकिच्याउँछन् होइन, बिन्दास भएर छोटो कपडा लगाउन सक्दैनन् अथवा स्वतन्त्र महसुस गर्दैनन् होइन, अप्ठ्यारो मान्छन्, हिचकिचाउँछन् भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा गर्ल्स अफ द भिलेज डोन्ट फिल फ्री टु वेयर सर्ट क्लोथ्स। गर्ल्स अफ द भिलेज डोन्ट फिल फ्री टु वेयर सर्ट क्लोथ्स होइन। अब यसमा गर्ल्स अफ द भिलेज गाउँका केटीहरू सब्जेक्ट भयो, अनि के आयो, डोन्ट फिल फ्री टु आयो होइन, किनभने हाम्रो यो नेगेटिभमा बनाउनुपर्छ हामीले, किनकि फिल फ्री टु भनेको त के हो, अप्ठ्यारो नमान्नु, अप्ठ्यारो नमान्नु, स्वतन्त्र महसुस गर्नुलाई चाहिँ फिल फ्री टु। अब हाम्रो त यो स्वतन्त्र महसुस गर्दैनन् भन्ने सेन्स दिन्छ, अप्ठ्यारो महसुस गर्छन्, त्यस कारणले यो हाम्रो नेगेटिभमा बनाउनुपर्छ। अनि डोन्ट फिल फ्री टु वेयर सर्ट क्लोथ्स, यो हाम्रो के छ, प्रेजेन्ट टेन्सको सेन्टेन्स हो, त्यही भएर डोन्ट फिल फ्री टुको युज भयो। नेक्स्ट इक्जाम्पल, तिमीले अप्ठ्यारो नमानिकन मेरो ल्यापटप प्रयोग गर्न सक्छौ। मानव मेरो साथीले चाहिँ मलाई म तिम्रो ल्यापटप प्रयोग गर्न सक्छु भनेर मलाई सोध्यो भने म भन्छु नि एकदम बिन्दास तरिकाले युज गर, एकदम म अप्ठ्यारो नमानिकन स्वतन्त्र तरिकाले मेरो ल्यापटप तिमीले प्रयोग गर्न सक्छौ, बिन्दास तरिकाले आनन्दसँग युज गर भनेर भन्दैछु होइन। अब यसलाई इङ्ग्लिसमा यु क्यान फिल फ्री टु युज माई ल्यापटप, यु क्यान फिल फ्री टु युज माई ल्यापटप। यसमा चाहिँ सब्जेक्ट पछि के लागेको छ, पहिला क्यान लागेको छ होइन, हाम्रो हेल्पिङ भर्ब, त्यसपछि मात्र अनि फिल फ्री टु लागेको छ है। अनि के गर्न भन्दा प्रयोग गर्न, सो प्रयोग गर्नु भनेको युज हो, अनि टु पछि युज माई ल्यापटप। सो यो सेन्सलाई बुझ्नुहोस् है, सेन्सलाई नेपालीमा त हामीले बिन्दास भएर गर्नु, स्वतन्त्र महसुस गर्नु, अप्ठ्यारो नमान्नु, जे पनि भन्न सक्छौँ, इङ्ग्लिसमा फिल फ्री टु। यसको सेन्सलाई बुझ्यो भने जस्तो सुकै सेन्टेन्स पनि हामी बनाउन सक्छौँ, र डेली लाइफमा यसलाई बोल्ने प्र्याक्टिस गर्नुभयो भने स्पोकन इङ्ग्लिस त एकदम खतरै हुन्छ है त। सो यु क्यान फिल फ्री टु युज माई ल्यापटप। अर्को इक्जाम्पल, कुनै सङ्कोच नमानी तिम्रो समस्या मलाई भन। कुनै सङ्कोच नमानी तिम्रो समस्या मलाई भन भनेको एकदम बिन्दास पाराले तिमीले आफ्नो समस्या मलाई भन, कुनै अप्ठ्यारो नमानिकन, लाज नमानिकन, अथवा एकदम स्वतन्त्र भएर तिम्रो समस्या मलाई भन भनेको होइन। यो चाहिँ हाम्रो के छ, इम्पेरेटिभ सेन्टेन्स है। हामीले कसैलाई केही कुरा रिक्वेस्ट गर्नु पऱ्यो, केही कुरा अर्डर गर्नु पऱ्यो, अथवा केही कुरा सल्लाह सजेसन दिनु पऱ्यो भने हामी इम्पेरेटिभ सेन्टेन्सको युज गर्छौँ। र इम्पेरेटिभ सेन्टेन्सको बारेमा मैले डिटेलमा भिडियो लेक्चरमा सिकाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क राखिएको छ। र इम्पेरेटिभ सेन्टेन्समा के हुन्छ भन्दा भर्बको फर्स्ट फर्मबाट सेन्टेन्स सुरु हुन्छ, यसमा सब्जेक्ट हुँदैन होइन। सब्जेक्ट भनेको यसै यु हो, किनकि आमुन्ने सामुन्ने हामी दुईजना बिच कुरा गर्दा त हामी सब्जेक्ट तिमी भनेर प्रयोग गर्छौँ, त्यस कारणले इम्पेरेटिभमा चाहिँ हाम्रो सब्जेक्ट आवश्यक पर्दैन, सिधै के हुन्छ, फिल फ्री टुबाट हाम्रो सेन्टेन्स सुरु हुन्छ। सो अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने हामीले, फिल फ्री टु टेल मी योर प्रब्लम, फिल फ्री टु टेल मी योर प्रब्लम। तिमी चाहिँ आफ्नो समस्या मसँग एकदम बिन्दास तरिकाले एकदम खुलेर लाज नमानी एकदम नहिचकिचाइकन तिम्रो समस्या मलाई भन भनेर मैले भनिरहेको छु होइन। सो हामीले केही कुरा गर्नको लागि कसैलाई भन्दाखेरि पनि के हुन्छ, फिल फ्री टुको युज गर्न सक्छौँ। नेक्स्ट इक्जाम्पल, बिन्दास भएर आफ्नो विचार राख, बिन्दास भएर आफ्नो विचार राख। मैले कसैलाई केही सल्लाह दिइरहेको छु, तिमीले आफ्नो विचार एकदम बिन्दास तरिकाले राख, फ्री भएर राख, तिमीलाई के छ, तिम्रो मनमा लागेको कुराहरू, कुनै पनि कुराप्रति तिम्रो जुन विचार छ त्यो चाहिँ एकदम फ्रीली राख, अप्ठ्यारो नमानिकन त्यो विचार राख भनेको। अब यसलाई इङ्ग्लिसमा बनाउँदा फिल फ्री टु गिभ योर ओपिनियन, फिल फ्री टु गिभ योर ओपिनियन होइन। यो पनि हाम्रो इम्पेरेटिभ हो, त्यस कारणले यसमा सब्जेक्ट छैन, सिधै फिल फ्री टुबाट युज भएको छ। नेक्स्ट, मलाई सम्पर्क गर्न नहिचकिच्याउनु होला, मलाई सम्पर्क गर्न नहिचकिच्याउनु होला। मतलब मलाई चाहिँ एकदम फ्रीली एकदम बिन्दास भएर एकदम स्वतन्त्र तरिकाले तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भनेर मैले कसैलाई एउटा पर्मिसन जस्तो दिइरहेको छु नि होइन, कि तपाईँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मलाई सम्पर्क गर्नको लागि नहिचकिच्याउनु है, अप्ठ्यारो नमान्नु है, अथवा एकदम बिन्दास भएर मलाई आनन्दसँग सम्पर्क गर्नु होला है भनेर मैले भनिरहेको छु होइन। सो अब यस्तो सेन्समा पनि हामी फिल फ्री टुलाई युज गर्छौँ। अब यसको इङ्ग्लिस के हुन्छ, फिल फ्री टु कन्ट्याक्ट मी, फिल फ्री टु कन्ट्याक्ट मी, मलाई सम्पर्क गर्न चाहिँ नहिचकिचाउनु होला अथवा स्वतन्त्र महसुस गर्नु होला भन्नु खोजेको। अप्ठ्यारो नमानिकन मलाई कुनै पनि प्रश्न सोध, अप्ठ्यारो नमानिकन अथवा स्वतन्त्र भएर मलाई कुनै पनि प्रश्न सोध, बिन्दास भएर मलाई कुनै पनि प्रश्न सोध, अथवा मलाई कुनै पनि प्रश्न सोध्नको लागि नहिचकिच्याऊ, अप्ठ्यारो नमान भन्नु खोजेको। जसरी बुझे पनि हुन्छ, मैले अघि नै भनिसकेँ। सो अब यसलाई इङ्ग्लिसमा फिल फ्री टु आस्क मी एनी क्वेसन्स, फिल फ्री टु आस्क मी एनी क्वेसन्स होइन, कुनै पनि प्रश्न सोध्न चाहिँ मसँग नहिचकिच्याऊ भनेर भनेको। बिन्दास भएर यहाँ खाना खान बस्नुहोस्, बिन्दास भएर यहाँ खाना खान बस्नुहोस्,
मानव कोही मान्छे चाहिँ अलिकति खाना खान बस्नको लागि अलिकति अप्ठ्यारो मानिरहेछ भने हामी भन्छौँ नि होइन, एकदम बिन्दास भएर खाना खान बस्नुहोस्, अप्ठ्यारो मान्नु पर्दैन, लाज मान्नु पर्दैन, हिचकिच्याउनु पर्दैन, फ्रिली स्वतन्त्र भएर बस्नुहोस् भनेको। अब यसलाई हामी यसरी भन्छौँ, प्लिज फिल फ्री टु स्टे हियर फर डिनर, प्लिज फिल फ्री टु स्टे हियर फर डिनर होइन, खाना खानको लागि आनन्दले बस्नुहोस्, अप्ठ्यारो मान्नु पर्दैन, स्वतन्त्र तरिकाले बस्नुहोस्। नहिचकिचाइकन अङ्ग्रेजी सिक अथवा अङ्ग्रेजी सिक्न नहिचकिच्याऊ अथवा स्वतन्त्र तरिकाले सिक, बिन्दास तरिकाले अङ्ग्रेजी सिक भनेको। अब यसलाई इङ्ग्लिसमा फिल फ्री टु लर्न इङ्ग्लिस, फिल फ्री टु लर्न इङ्ग्लिस होइन। कसैले चाहिँ भन्छ नि म यत्रो यो उमेरमा आएर नि के इङ्ग्लिस सिक्नु यार लाजै लाग्छ भन्यो भने फिल फ्री टु लर्न इङ्ग्लिस होइन, केही हुँदैन, अप्ठ्यारो नमानिकन सिक, इङ्ग्लिस एकदम इम्पोर्टेन्ट छ है। सो तपाईँहरू पनि अप्ठ्यारो नमानिकन इङ्ग्लिस सिक्नुहोस् है, फिल फ्री टु लर्न इङ्ग्लिस। अब लास्ट इक्जाम्पल छ, तिमीले पार्टीमा बिन्दास भएर रमाइलो गर्नुपर्छ होइन। मेरो कुनै साथी चाहिँ पार्टीमा रमाइलो गर्दैन, इन्जोय नै गर्दैन भने म उसलाई भन्छु नि तिमीले चाहिँ पार्टीमा एकदम बिन्दास भएर होइन, एकदम स्वतन्त्र तरिकाले अप्ठ्यारो नमानिकन बिन्दास पाराले रमाइलो गर्नुपर्छ भनेर मैले उसलाई सजेसन दिइरहेको छु होइन। अब यसलाई इङ्ग्लिसमा यु सुड फिल फ्री टु इन्जोय द पार्टी, यु सुड फिल फ्री टु इन्जोय द पार्टी, एकदम नहिचकिचाइकन पार्टी मजाले इन्जोय गर्नुपर्छ तिमीले भनेर मैले सजेसन दिइरहेको छु। अनि हामीले सल्लाह दिनको लागि के गर्छौँ, सुडको प्रयोग गर्छौँ होइन। सो अब यसरी हामीले चाहिँ फिल फ्री टुलाई युज गरेर धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ र आफ्नो डेली लाइफमा इङ्ग्लिस बोल्न सक्छौँ। ठ्याक्कै नेपालीमा बोलेको जसरी इङ्ग्लिस बोल्नको लागि यो एकदम धेरै महत्त्वपूर्ण छ, मैले भनिसकेँ है त। सो गाइज तपाईँहरूले यो एकदम धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। अब छ तपाईँहरूको लागि होमवर्क। नचिनेको मान्छेसँग बोल्न मलाई अप्ठ्यारो लाग्छ, अर्को बिन्दास भएर मेरो घर आऊ। सो गाइज यो दुईवटा सेन्टेन्सलाई तपाईँहरूले यो स्ट्रक्चर लगाएर इङ्ग्लिसमा ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नु होला र म ठिक छ वा छैन चेक गरेर रिप्लाई दिनेछु। सो गाइज आजको भिडियो लेक्चर तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु होला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो लेक्चर तपाईँहरूको नछुटोस्। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।